नमस्कार। यो हो टेलिभिजनको विशेष सन्दर्भमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ लेखराज भट्ट। उहाँ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री हुनुहुन्छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य, कैलाली 4बाट निर्वाचित प्रतिनिधि सभा सदस्य पनि। उहाँसँग आज म समग्रमा कोरोना भाइरस अर्थात् कोभिड-19 यसले महामारीको रूप लिएको छ, संसारलाई थला बसाउने गरी जनको ठुलो क्षति भएको छ र ठुलो धनको पनि नोक्सान हुँदैछ। यस सँगसँगै मानवीय विपत्तिसँगै आगामी दिनमा ठुलो सङ्कट उत्पन्न हुन सक्ने, आर्थिक सङ्कट, मानिस बेरोजगार हुन सक्ने र त्यसमा नेपाल जस्तो देश झन् अप्ठ्यारोमा पर्न सक्ने यस्तो अवस्था सिर्जना हुन सक्छ कि भन्ने त्रासको अवस्थामा नेपाली जन र संसारका मानवहरू यतिखेर चिन्तित छन्। लेखराज भट्ट नेपाल कम्युनिस्ट पार्टी नेकपाको एउटा होनार अगुवा नेता पनि हुनुहुन्छ। उहाँसँग आज म एउटा जिम्मेवार नेताको एउटा मन्त्रीको रूपमा उहाँलाई यो सङ्कटको घडीमा सरकार के तयारी गर्दैछ, मूलतः लाखौं नेपालीहरू विदेशमा छन्, तिनीहरू स्वदेश फर्कनुपर्ने बाध्यात्मक अवस्था सिर्जना हुन सक्छ। त्यसले अर्को खाले सङ्कट निम्त्याउन यसकारण सक्छ। रेमिट्यान्सले पनि हाम्रो देश चलेको यसरी मानिन्छ। उद्योग धन्दा व्यापार व्यवसायको हिसाबले हेर्दा नेपाल आयातमुखी छ, उद्योग त्यति सबल छैन। व्यापार व्यवसायमा पनि हामी आन्तरिक उत्पादन हाम्रो बडा कमजोर अवस्था छ र आयातमा हामी निर्भर हुने यस्तो स्थिति छ। दात्री निकायहरू छिमेकी देशहरूले सहयोगको अवस्था कटौती गर्न सक्छन्। यस सँगसँगै तत्पश्चात हाम्रो जस्तो देश अलि सङ्कटमा पर्न सक्छ। सरकारको तयारी के छ, कसरी आम नागरिकलाई ढाडस दिन सकिन्छ, उहाँसँग आज म कतिपय सूचनामूलक र केही विश्लेषणात्मक ढङ्गले कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। म अब विषयमा सिधै प्रवेश गरेँ। यहाँको महत्त्वपूर्ण जिम्मेवारी कोरोना भाइरस अर्थात् कोभिड-19 का कारण संसारका मानिस त्राहिमामको अवस्थामा छन्। देश लकडाउनमा छ, छिमेकी देशहरूमा पनि बडा अप्ठ्यारो अवस्था छ। यसको सामना गर्नका लागि सरकारले केही प्रयत्न गरेको छ, सीमित साधन र स्रोतका बावजुद। यसलाई अन्यथाको रूपमा आम सञ्चारकर्मीले पनि लिनु हुँदैन। तर यथेष्ट प्याकेज किन अझै घोषणा भएन? मानिसहरू बेरोजगार हुने क्रम बढ्ने सम्भावना छ। दिनानुदिन गुजारा गर्नुपर्ने, दैनिक साँझ बिहान खानलाई सङ्कटमा रहनुपर्ने मानिसहरू छन्। तिनका लागि किन घोषणा भएन भन्ने यस्तो चिन्ता पनि जाहेर भएको छ। यहाँ एउटा जनप्रतिनिधि तल्लो तहको मानिसको अवस्थालाई पनि बुझ्नुहुन्छ, नेपाली समाजलाई बुझ्ने त्यो ल्याकत पनि राख्नुहुन्छ, किन तपाईँ जनप्रतिनिधि पनि भएको नाताले यो अवस्थालाई कसरी सम्बोधन गर्ने? मन्त्रीजी, मैले यहीँबाट सुरु गरेँ, कृपया। पहिलो कुरो के हो भने हामी यस्तो प्रकोपहरू यो नयाँ रूपमा छ, यो कोरोना भाइरस नभएपछि हामीले ठुल्ठुला यस्ता त्रासदीहरू भोग्दै आयौँ र एक खालको मनोविज्ञान पनि बनिएको छ नेपाली जनताको। र पछिल्लो चरणमा हाम्रो तयारी कस्तो हुने त योसँग लड्न भनेर हामीले यसको रणनैतिक तयारीको रूपमा 4वटा गऱ्यौँ। सकेसम्म यसलाई पस्नै नदिने भन्यौँ। त्यसपछि पसिहाल्यो भने यसलाई तेस्रो चरणमा जान नदिने भनेका छौँ। तेस्रोमा गयो भने, चौथोमा गयो भने त महामारी हुन्छ। यसलाई कसरी रोक्ने त? हाम्रो तयारी के हो भन्ने कुरो, यसको महत्त्वपूर्ण पाटो 2टा हो भन्ने लाग्छ। कृपया। एउटा हामीले आपूर्ति व्यवस्थालाई सुव्यवस्थित गर्ने, अर्को के हो भने स्वास्थ्य मन्त्रालय अन्तर्गतका विभिन्न सेवाहरू, स्वास्थ्य सेवाहरूलाई व्यवस्थित र त्यहाँ आपूर्ति, त्यसको औषधिदेखि लिएर त्यसको सुरक्षाका जे उपायहरू छन्, विशेष गरी पिपिई, मास्कहरू, सेनिटाइजरहरू, यी खालको जो अत्यावश्यक स्वास्थ्यमा अहिले योसँग कोरोनासँग लड्न नभई नहुने वस्तुहरू हुन्। त्यसपछि औषधि पर्याप्त मात्रामा हामीले
स्टोरेज गर्ने, सञ्चित गर्न सक्नुपर्ने यी छन्। र अब अर्को कुरो यसको महत्त्वपूर्ण पाटो कहाँ हो त योसँग लड्न भने हामी यो आइसोलेसनमा बस्ने जो अहिले हामीले प्रयास गरिरहेछौँ त्यो भनेको के भन्दा हामी लकडाउन मुलुकलाई गरेका छौँ र हरेक चिज ठप्प जस्तो भएको छ। त जबसम्म हामी भौतिक रूपमा नजिक हुँदैनौँ यो कोरोना भाइरससँग लड्ने सबभन्दा ठुलो हतियार भनेको यही हो। यो गर्न सक्यौँ भने हामीलाई औषधि पनि चाहिन्न, अर्का उपायहरू पनि हुन्नन्। त्यो गर्नलाई भित्रै राख्न आम जनतालाई के हो त भन्दा उसलाई खाने पिउने व्यवस्था हुनु पर्यो। त्यो व्यवस्थापन हामी गर्न सक्छौँ कि सक्दैनौँ त भन्दा राज्यले गर्नुपर्छ। त्यसको गर्नुपर्छ। त्यो आपूर्ति कसरी व्यवस्थापन कसरी गर्नुहुन्छ? किनभने यो एउटा चिन्ताको विषय। अब लकडाउन आज 5औं दिनमा, अब केही दिनपछि फेरि के गर्नुहुन्छ भन्ने एउटा जिज्ञासा छँदैछ। छिमेकी देशले 21 दिनको लागि लकडाउन डिक्लेयर गरेका छ। वेस्टर्न कन्ट्रीहरू अमेरिकाहरू पनि बडा तबाहको स्थिति छ। बेलायतको यत्रो प्रधानमन्त्री, स्वास्थ्य मन्त्री त्यहाँ एज अ होलमा त्यो बडा तनावको स्थिति छ। हुँदा युवराजको पनि त्यो अवस्था छ। त्यस कारण यसलाई कसरी सम्बोधन गर्ने हाम्रो सवालमा चाहिँ अब हाम्रो सवालमा के हो भने जस्तो छिमेकी मुलुकले 21 दिनको लकडाउन गर्यो, त्यो तुरुन्तै सरप्राइजमा आएको होइन। त्यो लकडाउन उसको लामो तयारी भइसकेपछि प्याकेजको रूपमा त्यो आयो। त हाम्रो पनि सुरुदेखि हामी एउटा तयारी छौँ। हाम्रो उपप्रधानमन्त्रीको संयोजकत्वमा उच्च स्तरीय यो कोरोना भाइरसको व्यवस्थापन गर्ने, लड्ने एउटा समन्वय गर्ने यो निकाय बनेको छ। त्यसमा जो यहाँ पनि हुनुहुन्छ सदस्य, म पनि सदस्य छु। त हामीले कहाँ आउँछ त समस्या, कुन ठाउँमा आउँछ त्यो ठाउँको पहिचान गर्ने कुरो पहिलो। त्यसपछि हामीले आउने समस्याहरू के हुन् त्यसको हामीले वर्गीकरण गर्ने कुरो। त्यो वर्गीकरण गरेपछि त्यसको आपूर्ति हामीले कसरी गर्छौँ। मैले अघि भने यो आपूर्तिका दुईटा पाटाहरू छन्। एउटा दैनिकीसँग जोडिएको, एउटा उपचारसँग जोडिएको। अब पहिलो कुरो के हो भने दुवै एक अर्कासँग यति अन्तर सम्बन्धित छन्। तपाईँको औषधि नभइकन पनि तपाईँ बाँच्न सक्नुहुन्न। अनि दैनिकी वस्तु अथवा खाद्य वस्तुहरू नभइकन पनि तपाईँ बाँच्न सक्नुहुन्न। 2-4 दिन तपाईँ जानु होला, त्यसपछि तपाईँलाई त भोकले त बाहिर निकाल्छ। त्यो दुइटैलाई हामीले कसरी समन्वय सन्तुलित गर्ने त आपूर्ति गर्ने। जे चिज हामीसँग छ त्यो चिजलाई सही ढङ्गले वितरण गर्ने, वितरण प्रणालीलाई व्यवस्थित गर्नु पर्यो। जे छैन त्यसलाई आयात गरेर त्यसलाई व्यवस्थित ढङ्गले कुन क्षेत्रमा कति आवश्यकता हो, जस्तो उपत्यकामा हामीलाई कति हो हामीले त्यो पनि लिइरहेछौँ। जस्तो 77 जिल्लाको आवश्यकता के हो त यसलाई तराई क्षेत्रलाई हामी 22 जिल्लालाई एक ढङ्गले छुट्याउने आपूर्तिको, त्यसपछि हिमाली जिल्लालाई एक ढङ्गले त्यहाँको आवश्यकता छुट्टै छ, अर्कै हुनसक्छ। अनि पहाडी जिल्लाहरू जो छन् बाँकी त्यसलाई हामी एक ढङ्गले गर्छौँ। जस्तो हिमाली जिल्लामा तपाईँको के हुन त्यो पहिचान चाहिँ यहाँले राम्ररी गर्नुभएको रहेछ। त्यो समग्रमा कहाँ के आवश्यक छ भन्ने कुरा। आपूर्ति ठिक छ, यहाँको बुझाइ एकदम ठिक छ। हामी आपूर्ति गर्छौँ, एउटा दैनिक उपभोग्यको भयो, अर्को औषधिको भयो। यहाँले पिपिईको पनि कुरा गर्नुभयो, सेनिटाइजरको पनि कुरा गर्नुभयो, अरू चिजहरूको पनि कुरा गर्नुभयो जो आवश्यकीय छ। तर यससँगै मन्त्रीजी समस्या के छ भने मानिस खरिद गर्न सक्ने अवस्थामा रहँदैन। किनभने उसको आय आर्जन दिनानुदिन आम्दानीको स्रोत उसले कहाँबाट पहिल्याउँछ, कसरी आय आर्जन गर्छ। त त्यस्ता त्यो विपन्न गरिब एउटा सम्पन्न एलिट क्लासलाई समस्या नै पर्दैन, यहाँले केही हेर्नै पर्दैन। मध्यम वर्गको एक खाले समस्या छ। त्योभन्दा पनि आय आर्जन न्यूनतम आय भएका मानिसहरू जो दैनिक गुजारा गर्नुपर्छ तिनलाई कसरी म्यानेज गर्नुहुन्छ? प्याकेजमा केही घोषणा पनि छ कि? कृपया यो चाहिँ बडा जिज्ञासाको विषय पनि भएको हुनाले आम नागरिकको कृपया। अब तपाईँले भने जस्तै हामीले वर्गीकरण गरिरहेछौँ र अब एउटा एलिट क्लास अथवा आम्दानी भएको वर्ग जो छ उसले कन्ट्रिब्युसन गर्छ, गरि पनि रहेछ उसले।
उसले चन्दा पनि यस बेला सङ्कटको घडीमा दिनुपर्छ। उसले सङ्कटमा हरेक चिजको सहयोग गरिरहेछ। जस्तो म कहाँ जान्छु भने जस्तो उद्योग वाणिज्य महासङ्घ, चेम्बर अफ कमर्स, सिएनआई, यी जो संस्थाहरू छन् त्योसँगै जोडिएको अब यो खुद्रा व्यापार महासङ्घ, त्यसै गरी फलफुल तरकारी व्यवसायी महासङ्घ, यसको नेतृत्वसँग हामी बसेका छौँ, धेरै पटक छलफल गरेका छौँ र विशेष गरी यो 3टा अगुवा सङ्गठनहरू छन्, उद्योग वाणिज्य महासङ्घ, चेम्बर अफ कमर्स, सिएनआई, यिनीहरूले तपाईँ हामीलाई चाहिने दैनिकी सामानहरू जो हामीलाई कोरोनाबाट बचाउनको लागि अत्यावश्यक वस्तुमा पनि उहाँहरूको आफ्नो दक्षता क्षमताबाट जे छ उपलब्ध गराइरहनु भएको छ। जस्तो पिपिई भयो, अनि मास्कहरू भयो, सेनिटाइजर भयो, यी चिजहरू उहाँहरूले उपलब्ध गराइरहनु भएको छ। ठिक। दोस्रो अब आयो मध्यम वर्गको समस्या के हुन्छ भन्दा मध्यम वर्ग पनि केही दिन चल्छ राम्रैसँग, उसलाई त्यति समस्या हुँदैन, केही समय थेग्न सक्छ। दोस्रो अब तेस्रो उसमा हामी आउँछौँ। तेस्रोमा पनि एउटा निम्न वर्ग छ जो मासिक तलबहरू पाउँछ। अब त्यहाँ पनि हामीले वर्गीकरण गर्नुपर्ने हुन्छ यो भित्र। र अर्को दैनिकी ज्यालादारी, दिहाडीमा चल्ने मजदुर, एकदम। अब त्यो मजदुरलाई हामी कसरी गर्छौँ, सम्बोधन गर्छौँ, त्यो कति दिन ठेक्छ भन्दा त्यसले ठेक्न सक्दैन। त्यसको लागि दुईतिरबाट हामीले हेरिरहेछौँ। एउटा त्यसको कति छ सङ्ख्या, र सम्बन्धित प्रदेशले त्यस्तो दिहाडीलाई के गर्छ, त्यसले कस्तो योजना ल्याउँछ, त्यहाँ पनि हामीले हेर्छौँ। दोस्रो स्वयं सङ्घीय सरकारले पनि एउटा प्याकेजको 2-3 दिनभित्रैमा घोषणा गर्दैछ तयारी गरेर, र त्यसको कार्यविधि मापदण्ड पनि बनाउँदैछ। र त्यसलाई कहाँ जोड्ने भन्दा हामीले तल स्थानीय जनप्रतिनिधिसँग जोड्ने कुरो, किनभने को कुन हैसियतको छ, कहाँ काम गरेको छ भन्ने कुरो, त्यसको विवरण स्थानीय प्रशासन अथवा स्थानीय जनप्रतिनिधि त्यसलाई जोड दिएपछि त्यो सही विवरण आउँछ र त्यसलाई गर्छौँ। अर्को के भने कैयौँ तपाईँको उद्योग व्यवसायीहरू समाजसेवीहरू पनि यति बेला उभिन्छन् र उनीहरूले त्यसको लागि आफ्ना हातहरू अगाडि बढाइरहेछन्। अर्को तपाईँको सुरुमै हामीले के गऱ्यौँ भने एउटा यो बिचमा आउँदा अब क्याबिनेटले अस्ति सम्माननीय प्रधानमन्त्रीज्यूले क्याबिनेटमै त्यहाँ एउटा प्रस्ताव आयो र त्यो कोष खडा गर्ने, कोरोना भाइरस विपद व्यवस्थापन कोष खडा भयो, जो 50 करोडको घोषणा भयो हैन। त्यसपछि मन्त्रीहरूको 1 महिनाको तलब त्यहाँ राख्ने। अब हरेक हातहरू त्यहाँ बढिरहेछन् र त्यसको अहिलेसम्म 12 करोड भइसक्यो भन्ने सूचना आछ र 50 करोड बाहेको कोष बाहेको 12 करोड एकपछि आउने तयारी छ। र हरेक प्रदेशले फेरि आफ्नै कोष पनि खडा गरेको छ र उसले पनि आह्वान गरेको छ, अपिल गरेको छ। अब हामीले हरेक तहमा यो खालको कोषहरू जो खडा गऱ्यौँ, यसलाई सही ढङ्गले योसँग लड्ने र विपद व्यवस्थापनमा यसलाई अघि बढाउने कुरो यो अलि वस्तुवादी नै छ र योबाट पनि हामी लडाइँ लड्छौँ। र राज्य आफ्नो ठाउँबाट कहीँ पनि तयारीमा पछि हट्दैन, तयारी गरिरहेछ। बडा ठिकै विषयलाई यहाँले सम्बोधन गरिरहनु भएको छ। जस्तो सङ्घीय सरकार अर्थात् केन्द्र सरकार जो सिंहदरबारको भनेर मानिसले यसरी बुझाइदिउँ न, सिंहदरबारमा रहेको सरकार, सिंहदरबारको सरकार, प्रदेश सरकारले अलिअलि केही प्रयत्न गरे जस्तो, केन्द्र सरकार धेरै एक्टिभ जस्तो, प्रदेश सरकार अलिअलि, तर जो स्थानीय सरकार भन्छ नि त्यसको नामोनिशान कहीँ पत्तो पाइएको छैन। त्यसले आफ्नो भूमिका कतै देखाएको देखिएन। यसलाई अलिकति कसरी चलायमान गराउने भन्ने केन्द्रले, सङ्घीय सरकारले केही सोचेको छैन। किन जनप्रतिनिधिहरू यस्तो परेशान भएको बेलामा त्यो भूमिका सुन्ने जस्तो उनीहरू आफै यो स्थितिमा देखिएको छ। मैले बाहिरको तस्बिर बताइरहेँ। पहिलो कुरो त के हो भने हामी
यो शासन सत्ताको नयाँ रूपमा गएका छौँ। नयाँ रूपमा जाँदाखेरि कहीँ व्यवस्थित हुन सकेका छैन। त्यो नहुँदाखेरि केही समस्याहरू देखा परे। अब सङ्घीय सरकार किन सक्रिय छ त भन्दा मूल रूपमा अब ऊ सक्रिय नभइकन तल सक्रिय हुँदैन, टाउको सक्रिय हुनैपर्छ र सक्रिय छ र यसले आफूले गर्नुपर्ने कामहरू सबै तयारी जे छ स्रोत साधनहरू हाम्रा र अन्य बाहिरबाट हामीले लिनुपर्ने सहयोगहरू के लिन सक्छौँ त्यसको तयारी पनि गरेका छ। अब यसलाई चाहिँ हामीले प्रदेशलाई अब बल्ल हाम्रो कार्ययोजनाहरू दियौँ। अब तपाईँहरू पनि आफ्नो पहल गर्नुहोस्, तपाईँहरू सक्रिय हुनुपर्छ। अब यो त तपाईँको दायित्व हो तपाईँको प्रदेशमा त भन्ने कुरो गऱ्यौँ। अर्को अब हामीले हिजो तपाईँहरूको तर्फबाट एउटा निर्देशन जस्तो गयो। अब तल पनि हामीले के भन्यौँ भने जुन हाम्रो यो सामान्य प्रशासन मन्त्रालयको तर्फबाट उसले होमवर्क गरेर निर्देशन दिएको छ कि स्थानीय सत्ताहरू र त्यसका जनप्रतिनिधिहरू तिनलाई परिचालन गर्ने। त त्यसलाई परिचालन नगरिकन यो लडाइँमा हामी जित्दैनौँ। जस्तो तपाईँको बाहिरबाट आउने जुन खालको फ्लो भयो नेपालीहरूको र त्यसलाई व्यवस्थित गर्ने, को कहाँ बसेको छ, क्वारेन्टाइनमा बस्यो कि बसेन, घरमै गएको छ भने कुन अवस्थामा छ, हामीले त्यसलाई परिचालन नगरिकन हामी सही रिपोर्ट अथवा सूचना लिन सक्दैनौँ र त्यसलाई परिचालन गर्ने भनेर हामीले भन्यौँ। त अहिले तिनै तहकोलाई विशेष गरी स्थानीय तह र प्रदेशलाई व्यवस्थित ढङ्गले परिचालन नभइकन हामी यो लडाइँ जित्दैनौँ। त्यो भएर हामीले हिजो उप प्रधानमन्त्री तथा रक्षा मन्त्रीले भिडियो कन्फरेन्सबाटै 7वटा प्रदेशको मुख्यमन्त्रीसँग पनि रिपोर्ट लिने र निर्देशन दिने काम गर्नुभएको छ र हामीले स्पष्टता माथिबाट हुने उहरू निर्देशनहरू, उनीहरूको तयारी, उनीहरूलाई आवश्यक पर्ने वस्तु के हो त्यसमा रिपोर्ट लिइरहेछ र त्यो अनुसारको आपूर्ति पनि गर्ने कुरो भइरहेछ। दुईटा यससँगै जोडिएको, एउटा यो लकडाउनको बारेमा आम जिज्ञासा छ। आज 5औं दिन भयो क्यारे। अब यो लकडाउनलाई थप के गर्नुहुन्छ छिमेकी देशमा 21, किनभने यो पनि जाओस् सन्देश भन्ने म चाहन्छु। यहाँ जिम्मेवार व्यक्ति भएको हुनाले कमिटीमा पनि यहाँ हुनुहुन्छ। 1 नम्बर 2, छिमेकी देश आफै समस्याग्रस्त अवस्थामा छन्, हाम्रो परनिर्भरता बढोत्तरीमा छ। उनीहरूले यस्तो बेलामा आपूर्तिमा सहयोग गर्न सक्ने सम्भावना कति छ, कुन तहमा यहाँहरूको डिल भएको छ? म यो आम दर्शकलाई, आम नेपाली जनलाई त्यो विश्वास दिलाउने विषयसँग जोडेर यो उठान गरेको मैले यहाँलाई कृपया। अब पहिलो कुरो त हामीसँगै भएको जुन स्रोत साधन छ त्यसमै निर्भर हुने हो। आन्तरिक उत्पादनलाई कसरी बढाउँछौँ, आपूर्ति एक ठाउँबाट अर्को ठाउँमा लैजाने, ठाउँमा कसरी लग्छौँ र हामीसँग भएका स्रोत साधनहरूलाई परिचालन गरेर हामीसँग जे छ त्यसलाई कसरी लैजाने भन्ने हुन्छ। एक दोस्रो हामीले के हो भने अन्य मुलुकहरू, विशेष गरी दुईटा हाम्रा छिमेकी मुलुकहरूले हामीलाई के कस्तो सहयोग गर्न सक्छन् यति बेला। दुईटै के छ भने त्यो कोरोनाबाट सङ्क्रमित छन् र एउटा त्योबाट मुक्त हुन लागेको छ शून्यमा उत्तर। अब त्यहाँबाट हामीलाई हुने सहयोग के हो भन्ने कुरो त्यो पनि हामी आकलन गरिरहेछौँ र सहयोगको लागि हामीले अपिल पनि गरेका छौँ। अब दक्षिणसँग जो आफै जुधिरहेछ र दक्षिण र हाम्रो सँगसँगै त्यो खालको कोरोना सङ्क्रमण भइरहेछ र उसको आफ्नो आन्तरिक तयारी के हो, उसले हामीलाई के कति गर्न सक्छ त्यो पनि हामीले गरेका छौँ र केही लिस्टहरू तपाईँलाई यो औषधिहरू के चाहिन्छ तपाईँहरू हामीलाई क्वान्टिटी दिनुहोस्, कति हो भनेर पनि उसले हामीलाई पठाएको छ। उत्तर दक्षिण दुवैले, दक्षिणले उत्तरबाट त पनि अब सहयोग गर्ने भनेको छ र आज हामीले के कति ल्याउन सक्छौँ, हाम्रो एनए जाँदैछ र नेपाल सरकारले ल्याउनु पर्ने किनेरै ल्याउने भोलिसम्म त्यो नेपालमा पिपिई त्यसै गरी अन्य औषधिहरू लगायत
के ल्याउन सकिन्छ त्यहाँ स्टोरेज भएको अथवा विभिन्न निकायहरूले र व्यापारीहरूले सङ्कलन गरेको व्यापारीलाई जो टेन्डर दियो त्यो टेन्डर सँग के कति आउँछ भोलि आउँछ त्यो अरू नपुग्ने चिजहरू विभिन्न सङ्घ संस्थाहरू WHO भयो त्यसै गरी अब हामीले वर्ल्ड बैंक लगायत जो संस्था छन् अन्तर्राष्ट्रिय सङ्घ संस्था तिनीहरूसँग पनि के सहयोग लिन सकिन्छ भन्ने कुरोमा अब यो हाम्रो अर्थ मन्त्रालय विशेष गरी अर्थमन्त्रीको सक्रियतामा त्यो चाहिँ अघि बढिरहेछ। मन्त्रीजी अनि यो लकडाउन यो जिज्ञासाको रूपमा रहेको हुनाले मैले कृपया लकडाउनको कुरो के हो भने मलाई लाग्छ भारतले कति विचार गर्नुभयो सुरुमा जनता कर्फ्यू भन्यो त्यो मनोवैज्ञानिक रूपले त्यहाँको जनतालाई तयार हुन अपिल हो। अब यो हाम्रो एक हप्ताको लकडाउन भनेको नेपाली जनता आम जनतालाई अब अहिले यो नेपाल सरकारले अपिल गरे हो कि तपाईहरू कोरोनाको विरुद्ध लड्ने हो भने यो लडाइँ जित्ने हो भने हामी घरभित्र बस्नुपर्ने हाम्रो आवश्यकता हो। अभ्यास गर्नुहोस्, मानसिक रूपले तपाईहरू तयार हुनुहोस्। यो अघि पनि जान सक्छ, महिनौँ दिन जान सक्छ यो भन्ने कुरो सन्देश दिन खोज्या हो यो। र आवश्यकतामा यो अब आज 5औं दिन भयो, अब 2 दिन भने अब सङ्क्रमण त भित्रिरहेछ। अब अहिलेसम्म 4 जनाको सङ्क्रमित भएको पुष्टि भएको छ। 3 जना यहीँ टेकुमा हुनुहुन्छ भने 1 जना धनगढीमा र उपचार भइरहेछ। मैले पाएको रिपोर्ट अनुसार उहाँहरू ठिक हुने क्रममा स्वास्थ्य ठिकै छ, स्वास्थ्य ठिक छ। त्यो भएर अब हामीले एउटा गम्भीर प्रश्न कहाँ छ त हाम्रो सामान्यमा भन्दा भारतबाट हाम्रा दाजुभाइहरू जसरी आए भित्रिए तिनलाई हामीले जुन रूपमा क्वारेन्टाइनमा बसाल्न खोज्यौँ ती बसेनन्। कोही कुनै कुनाबाट म यहाँलाई यो विषयमा म अलग ढङ्गले छ जस्तो म गौरी फान्टाको यहाँलाई म सम्झाइरहेको छु। यताबाट हाम्रो नेपालको प्रहरीले अर्थात् सुरक्षा निकायका मानिसहरूले उता धकेल्छन्, उनीहरू आफ्नो देशमा आउने भनेर उनीहरू यता धकेलेका छन्। धकेल भएर त त्यो स्क्रिनिङ कसरी भइरहेछ मन्त्रीजी? पश्चिम खास गरी सुदूरपश्चिमबाट र यो 2टा देश हाम्रो छिमेकी देश चीन र भारत, चीनबाट पनि अब सीमा यहाँले खोलिदिनु भयो, त्यहाँबाट खतरा आउन सक्ने सम्भावना पनि छ। सामान मात्रै होइन, किनभने त्यो उद्गम स्थल हो यो कोरोना भाइरसको। त्यसलाई कसरी स्क्रिनिङ गर्नुहुन्छ? उत्तरको दक्षिणको जो मानिसहरू छन् नेपाली मात्रै छैनन्, भारतीयहरू पनि कतिपय भागेर उत्तरतर्फ आएको भन्ने सुनिन्छ। त्यसलाई कसरी स्क्रिनिङ गरिरहनु भएको छ? किनभने पहाडतिर पुगे त्यो पहाडमा अर्को ठुलो भयावह समस्या हुनसक्छ, शिक्षाको अभाव छ, त्यहाँ बडा गरिबी छ, अप्ठ्यारो अवस्थाबाट गुज्रेका पहाडका मानिसहरू बुझ्दा पनि बुझ्दैनन्। के व्यवस्था गर्नुहुन्छ? अब पहिलो कुरो चीनको जो नाका हामीले खोलिरहेछौँ त्यो मान्छेलाई आवत जावत गर्न दिने होइन, सामान मात्रै। सामान मात्र, तर सामानसँगै पनि आउन सक्छ यो भाइरस त यति खतरनाक छ कि 14 दिन त्यो क्वारेन्टाइनमा छ। अहिले त तपाईँको लगभग 50 दिनभन्दा बढी भइसक्यो जो केरुङमा बसेको त्यो सामान। तातो पानीमा भएको सामान पनि केरुङमा गएर अड्किया छ। त्यसलाई चाहिँ हामी जाने मान्छेहरूलाई पनि सुरक्षाको उपायहरू सम्पूर्ण अपनाएर त्यो सामान भित्र्याउँछौँ र त्यो सामान आउँछ तर कोरोना आउँदैन त्यहाँबाट। र हामी कुनै पनि व्यक्ति विशेष मान्छेहरू आवत जावत गर्ने होइन। उत्तरको नाका, अब दक्षिणको नाका तपाईँले जे भन्नुभयो आए मान्छेहरू पुलिसले यता धकेल्ने उता धकेल्ने, उनीहरू यता धकेलिने। अब मैले भारत जस्तो सबै स्रोत साधन भएको मुलुक र बिहान मात्र यसो हेरेको थिएँ न्युज मैले, र दिल्लीमा भएको मजदुरहरू जो छ दिहाडीमा काम गर्ने त्यो 4 दिनसम्म त बस्यो। 5औं दिनमा अब उसले आफ्नो भोग सहन सकेन, निस्क्यो र गाजियाबादतिर ऊ भयो। कोही तपाईँको मुजफ्फरनगर, कोही चाहिँ मेरठ बरेली यतातिरको थियो। त्यो यता उसले रोक्न खोज्दाखेरि पनि रोकिएन, आफै समस्यामा छ, ठुलो सङ्कटमा बस्छ। अब हामीले के बुझ्नु पर्यो भने हाम्रो त्यहाँ
उद्योग धन्दाहरू, त्यहाँका विभिन्न व्यवसायहरू जहाँ हाम्रा नेपाली दाजुभाइहरू काम गर्थे त्यो बन्द भएपछि घरतिर फर्के। एउटा कारण त्यो थियो भने अर्को पश्चिमतिरकै विशेषता के हो त भन्दा यो चैतमा फर्किने सिजन नै हो उसको। लर्को लाग्छ नेपाल फर्कने, उताबाट काम गरेर फर्किने, घर फर्किने, अब चाडबाड इत्यादि। र त्यसलाई हामीले अलिकति कहाँनिर हो भने अब त्यो सानो सानो सङ्ख्यामा आउँछ भन्ने बुझ्यौँ र जे व्यवस्थापन गऱ्यौँ त्यो हाम्रो अपुग भयो। त्यो अपुगतामा ठुलो सङ्ख्यामा आइदिँदा त्यसलाई तोड्यो, त्यसले क्रस गर्यो र अनि हामीले सेनै लगाउनु पर्ने त्यहाँ स्थिति भयो। जुन धनगढीको 3 नगर भन्सारमा गड्डा चौकीमा त्यसलाई चाहिँ हामीले के गर्यौँ त भन्दा अब यो क्वारेन्टाइनमा लैजानुपर्छ भन्यौँ। अब यो अलिअलि नेपालीको नेचर के छ भने अराजक। हिजो हामी आन्दोलित हुँदै आयौँ, धेरै आन्दोलनहरू गर्दै आयौँ, त्यसले चाहिँ अनुशासनलाई मेन्टेन गर्ने अहिलेको आवश्यकतामा के हो बोध भएन उसलाई। जसरी पनि त्यो शासकको खिलाफको चरित्र छ, नेपाली चरित्र, नेपाली चरित्र त्यहाँ पनि देखियो र त्यो गाउँ गाउँ फैलियो। र अहिले हामीले दुईवटा उबाट त्यसको पहिचान गर्न खोजिरहेछौँ। एउटा के भने स्थानीय जनप्रतिनिधि मार्फत, अर्को हाम्रो हिजो मात्रै पार्टीले एउटा सर्कुलर गरेको छ र सम्बन्धित अन्य पार्टीहरूले पनि पहल गरे होला त्यहाँ। र यति बेला पक्ष विपक्ष भन्ने हुनु हुँदैन, छैन भन्ने लाग्छ। अब एकाध मान्छे उसका चिन्तन प्रवृत्ति जहिले पनि नेगेटिभ सोच भएका, प्रतिपक्षीय भावना भएका ती त व्यक्त हुन्छन्, आममा त्यो छैन र हुनु हुँदैन। यति बेला सबै एक ठाउँमा भएर लडाइँ लड्ने हो। त्यो भएर हामीले के भनेछौँ भने पहिचान गर, भारतबाट या अन्य मुलुकबाट को कहिले आयो र गाउँमा गएपछि त एउटा पार्टी सदस्यले अथवा जनप्रतिनिधिले उसको गाउँमा उसको वडामा को आयो भन्ने तुरुन्तै पहिचान गर्छ। जस्तो उदाहरणको लागि अब मेरै निर्वाचन क्षेत्र गोदावरी नगरपालिकामा 10 नम्बर 11 12 वडा नम्बरमा अब मान्छे उतैबाट आयो ठुलो सङ्ख्यामा। अनि मैले त्यहाँको वडा अध्यक्ष, त्यहाँको हाम्रो पार्टीका प्रतिनिधिहरू जो नेताहरू छन् उनलाई ल यो तथ्याङ्क लिनु पर्यो भन्यौँ। 2 घन्टामा त्यो 3टै वडामा तथ्याङ्क लिए उनीहरूले 600 मान्छे आएको पहिचान गरे। अनि यता म भएकै वडामा 45 जना आएको 1 घन्टाभित्रै पहिचान गर्यो भने तल त्यति म्याक्सिमम त्यति ठुलो सङ्ख्यामा मानिसहरू आएछ। अब सुदूरपश्चिमको तपाईँको सिजनल उसमा काम खोज्दै जान्छ। अब हामीले सबैभन्दा पछि परेको प्रदेश हो भन्दै आए पनि छौँ, पछि पनि परेछ र त्यो चाहिँ अब एउटा कल्चर पनि बनेछ, सट्टै गइहाल्ने खेतीपाती गरेर। र आउने बेला अहिलेकै क्रममा आयो। त्यो आइसकेपछि अहिले त्यसरी हामी पहिचान गर्दैछौँ। सबैतिर पार्टीले सर्कुलिङ गरेको छ, एकातिर प्रशासनले पनि त्यो भूमिका राम्रोसँग खेलेको छ, खेल्छ उसले। त ती पहिचान भएकामा को छ त त्यो खालको अब हामीले हाम्रो प्रविधिहरू त्यहाँसम्म पुर्याउन जरुरी छ, स्थानीय उसम्म। र केही हामीसँग कमी भएको हुनाले देशैभरि हामीले ती सबै चिजहरू पुर्याउन सकिरहेको छैनौँ। अब हाम्रो जब आयात हुन्छ सबैतिरबाट केन्द्रित हुन्छ, यसलाई विकेन्द्रित गर्ने हो। जसले आफ्नो ठाउँबाट तपाईँको दिएको छ त्यसलाई पनि स्वास्थ्य मन्त्रालयमा केन्द्रित भएको छ, त्यहाँबाट त्यो विकेन्द्रित भइरहेछ, पठाइरहेछ। उसले त्यसलाई सन्तुलित र समावेशी तरिकाले कहाँ कुन जनसङ्ख्या कति छ, कसको जनघनत्व कति छ, त्यहाँ प्रभावितको यो सम्भाव्यता कति छ, त्यसलाई ध्यान दिएर त्यहाँ चाहिँ पठाइरहेछ, त्यो पठाउँछ। त्यो भएर यी समस्याहरूलाई हामी यसरी फेस गर्छौँ भन्ने लाग्छ। मन्त्रीज्यू, अब अर्को महत्त्वपूर्ण पाटोमा म प्रवेश गर्छु। ठुलो सङ्ख्यामा नेपालीहरू विदेशमा कार्यरत छन्, खास गरी खाडी क्षेत्रमा छन्, युरोप, अमेरिका, विभिन्न देशहरूमा पनि छन्।
अस्ट्रेलियामा छन्, जापानमा पनि छन्, क्यानाडामा पनि छन्। कतिपय अवैध ढङ्गले बसेका पनि छन्, कोही वैध तरिकाले। तर ती देशमा बसेका नेपालीहरू पनि खतरामा छन्। उनीहरू पनि बाध्यात्मक ढङ्गले नेपाल फर्काइने अवस्थामा प्रवेश गर्न सक्छ। हाम्रो देशको अवस्था यहाँ अझ बढी जानकारी राख्नुहुन्छ, उद्योग हाम्रो त्यति छैन। हाम्रो व्यापार व्यवसाय गुजाराको आधार हामी आयातमुखी भएका छौँ। यो आगामी दिनमा बडा अप्ठ्यारो अवस्थामा नेपाल प्रवेश गर्न सक्छ। यस सँगसँगै मुद्रास्फीति हुन सक्छ, बेरोजगारको सङ्ख्या बढ्न सक्छ, चौपट अवस्था सिर्जना हुन सक्छ। यो च्यालेन्जलाई, यो थ्रेट पनि भन्छु म, यो जुन खालको थ्रेट सिर्जना हुन सक्छ त्यस सँगसँगै पोलिटिकल्ली पनि अरू विषयले पनि दबाब पर्न सक्छ सरकार उप। यो कसरी सामना गर्नुहुन्छ? पहिलो कुरो त के हो भने दुईटा मुलुकहरू जो छन्, अब कुनै मुलुकको नागरिक यहाँ छ भने त्यसलाई सुरक्षित कसरी राख्ने भन्ने हाम्रो दायित्व हुन्छ र हाम्रो नागरिक अर्को मुलुकमा छ भने त्यसलाई चाहिँ सुरक्षित राख्ने र उसले चाहिँ त्यहाँ त्यो नागरिकलाई यो सङ्क्रमणको अन्त नहुन्जेलसम्म अथवा यो प्रकोपको अन्त नहुन्जेलसम्म उसलाई सुरक्षित राखिदिने त्यहाँको राज्यको दायित्व हो। यो कूटनीतिक मर्यादाभित्र पनि पर्छ। अब सम्भावना के हो त, केही गरी अब नेपालीले म त्यहाँ बस्दैन भन्यो र अनि त्यतिखेर म नेपालमा जान्छु भनेर गऱ्यो भने त्यसलाई के गर्ने भन्ने प्रश्न आउँछ। त्यसलाई राज्यले ल्याउनु पर्छ। एक हामीले त्यो खालको ल्याउनु पर्छ भन्ने निष्कर्षमा तपाईँहरू पुग्नु भएको छ। यदि त्यस्तो भयो भने हामी नल्याइकन त सुकै छैन आफ्नो नागरिकलाई। त यो हिजोको दिनमा तपाईँले हेऱ्यो भने इराकमा फसेका अथवा यो युगान्डामा फसेका नेपालीहरू विभिन्न उसमा काम गरिरह त्यसलाई पनि हामीले यता सुरक्षित अवतरण गऱ्यौँ। त यति बेला के हो भने हामीले आह्वान गर्ने हो भने त्यतै बस, सुरक्षित ढङ्गले बस भन्ने हो आम नेपालीलाई। अब त्यहाँ बस्नै नसक्ने स्थिति भयो भने त्यहाँ हाम्रा दूतावास छन्, अनि दूतावासले एउटा अध्ययन गरिरहेछ उसले, र त्यतिखेर ल्याउनु पर्यो भने राज्यले ल्याउनु पर्छ भन्ने हो मेरो आफ्नो बुझाइमा। र यहाँ जे तपाईँले भन्नुभयो खतरा, अब जब सङ्कट पर्छ सङ्कटबाटै समस्या आयो भने न तपाईँले समाधान खोज्नुहुन्छ। जब तपाईँ परिपूर्ण हुनुहुन्छ, अभाव छैन भने तपाईँले केही खोज्नुपर्ने आवश्यकतै हुँदैन। त्यो भएर यति बेला के हो भने समस्यासँग जुझ्नको निमित्त त्यो हामीसँग समस्यासँगै समाधानको बाटो पनि पहिल्याउँछौँ हामी। र यति बेला सरकार यसको नेतृत्व विशेष गरी सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा हामी छौँ। हामी चाहिँ एकदम अहिले के हो भने एसल्टमा छौँ हामी यो लडाइँमा। त एसल्टले कहीँ पनि त्यो ब्रेक गर्नुपर्छ। मोर्चामा के हो भने एसल्ट ग्रुपले नै दुश्मनको मोर्चालाई तोड्छ। त हामीसँग जे समस्या आउँछन् यसलाई चाहिँ तोड्न हामीले त्यो खालको नीतिहरू योजनाहरू निर्माण गर्छौँ। अगाडि आइसकेपछि पहिलो यहाँ के आछ त भन्दा कोरोना भाइरस भन्ने दुश्मन आछ। पहिला लडाइँ अगाडि आएको दुश्मनसँग लड्ने कि अब तपाईँ पछाडिबाट आएको भन्दा अगाडिबाट आउने नै पहिलो दुश्मनसँग हामी लड्छौँ। र सम्भाव्यता पछाडि पनि अर्को समस्या लाग्छ है, अर्को आक्रमण हुनसक्छ भन्ने भएपछि त्यसको तयारी पनि हामीले सँगसँगै गर्नुपर्छ। जस्तो तपाईँले भने जस्तै के हो भने मुद्रास्फीति अनि आर्थिक अर्थतन्त्रमा हाम्रो प्रभावहरू, उत्पादनमा ह्रास जे छ, हाम्रा उद्योगहरू बन्द भएपछि त्यो त ह्रास आउँछ। अनि उताबाट नेपालीहरू गइदिएपछि रेमिट्यान्स अन्त हुन्छ। अब अहिलेसम्म त हाम्रो मुलुक रेमिट्यान्सबाट चलेको छ, मेरुदण्डै बनेको छ। त्यो भएन भने के गर्छौँ भन्दा अब मैले अलिकति कहाँबाट हेरेँ भने मान्छे जबसम्म उसको घरभित्र खाद्यान्न हुन्जेलसम्म उसले के गर्छ, त्यो खाद्यान्नको प्रयोग गर्छ। जब सिद्धिएपछि अनि उसले कहाँ खोज्छ भने गिठा भ्याकुर।
अनि त्यहाँ के छ पाउने, अनि नदीतिर माछाहरू कहाँ के छ भन्ने खोज्छ। त त्यतिखेर हामीले अब गिठा भ्याकुर जडीबुटी के छ, हाम्रो अर्थतन्त्रलाई, मुद्रास्फीतिलाई, हाम्रो उद्योगलाई सञ्चालन गर्ने चिजहरू के हो भन्ने कुरो अहिलेदेखि हामी खोजिरहेछौँ। त्यो सम्भाव्य खतरालाई मध्यनजर गर्दै हाम्रो अर्थ मन्त्रालयले अध्ययन गरिरहेछ, तयारी गरिरहेछ। त्यसै गरी नेपाल राष्ट्र बैङ्कले गरेछ। निजी क्षेत्रले पनि आफ्नो ठाउँबाट त्यो अध्ययन र त्यसको आकलन गरिरहेछ। र मैले हाम्रो मन्त्रालयबाट पनि उद्योग बन्द भयो भने त्यसको असर के पर्छ उत्पादनमा, त्यसको अर्थतन्त्रमा के असर पर्छ त्यसलाई पनि हामी हेरिरहेछौँ। यो पक्षलाई पनि केही प्याकेज केही सोच्नु भएको छ कि? किनभने यति कुरा हुँदा यहाँ चाहिँ एउटा अभिभावक पनि हो नि समग्र उद्योगीहरूको, व्यापारीहरूको। अब यस सँगसँगै जो मन्दी आउँछ उनीहरूका पनि केही रोजगारी का कुरा छन्, कतिपय कामदारहरू छन्, त्यसलाई यसै पैसा दिनुपर्ने, त्यो उद्योग सञ्चालन गर्ने मानिसहरूको कुरा छ। त उनीहरू पनि समस्यामा जान सक्छन्। उद्योग उनीहरूको बन्द हुन्छ तर मजदुरलाई तलब दिनुपर्ने, पैसा दिनुपर्ने स्थिति हुनसक्छ। अनि त्यो उनीहरूको जीवनमा ठुलो चौपट उत्पन्न हुनसक्छ। त्यो केही सोच्नु भएको छ यतिखेर? हुन त यो विषय नउठाएको भए पनि हुन्थ्यो, तर यो पनि प्रश्न भोलि यहाँका सामुन्ने तेर्सिन्छ। हामी त यत्रो मर्कामा पऱ्यौँ, सारा उभो, खै मन्त्रालयले हामीलाई केही प्याकेज दिनु पर्दैन, डिक्लेयर गर्नु पर्दैन भन्ने विषय उठ्न सक्छ यहाँलाई? होइन, मैले भने यो समग्रमा हामी सोचिरहेछौँ र के पर्छ, कहाँबाट के हुन्छ, रेमिटेन्स आएन भने के हुन्छ, उद्योग बन्द भयो भने के हुन्छ, उत्पादन घट्यो भने के हुन्छ, कृषि क्षेत्रमा तपाईँको उत्पादन कति हुन्छ, त्यसले कति जान्छ, नजान्यो भने कहाँबाट गर्ने भन्ने यो समग्रमै एउटा प्याकेजमा मैले भने अर्थ मन्त्रालयले पनि आफ्नो ठाउँबाट अध्ययन गरिरहेछ, कृषिले पनि गरिरहेछ, उद्योग वाणिज्य आपूर्तिले पनि गरिरहेछ र नेपाल राष्ट्र बैङ्क आफैमा गर्नुपर्ने उसको दायित्व नै हो। र समग्रमा यो एक ठाउँमा आइसकेपछि त्यसले प्याकेजको रूपमा ल्याउँछ। अर्को कुरो के हो भने अब हामीसँग जे छ त्यसले मात्र धान्दैन, पुग्दैन। अब हामीले हाम्रा उद्योगहरूलाई यो लडाइँ सँगसँगै कसरी सञ्चालन गर्न सक्छौँ, उत्पादनलाई कसरी हाम्रा नागरिकमा पुर्याउन सक्छौँ, त्यो बारेमा हामी एकदमै अध्ययन गरिरहेछौँ। अहिले यो फर्स्ट स्टेजमा के भयो भन्दा लकडाउनमा पर्यो। अब यो त बढ्छ तपाईँको स्पष्टै। अब नबढिकन त हामी यो उपाय रहेन, किनभने मानवकै लागि जरुरी छ, मानवकै लागि, आम नागरिकको जीवन रक्षाको लागि हो। अब उसको अर्को जीवन रक्षाको लागि चाहिने अत्यावश्यक वस्तु भने खाद्यान्न हो, आपूर्ति हो, पानी हो। अब त्यो हामी कसरी गर्छौँ भन्दा त्यो त उद्योग सञ्चालन नगरिकन त हामीले गर्न सक्दैनौँ। बरु हाम्रा मजदुरहरूको केही कमी गर्ने, भिडभाडलाई कम गर्ने, त्यसको दूरी कायम गर्ने उद्योगमा पनि, अनि सुरक्षाका उपायहरू अपनाउने, यी चिजहरूलाई गरेर हामीले उद्योग सञ्चालन गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरोमा पनि हामीले अध्ययन गरिरहेछौँ। हामी हाम्रा विज्ञहरू, बौद्धिक मान्छेहरू सबैसँग हामी छलफल गरेर एउटा निष्कर्षमा निकाल्छौँ निष्कर्ष। अनि त्यसपछि उद्योग त सञ्चालन नगरिकन हाम्रो जस्तो मुलुकले धेरै दिन थ्याक्दैन यो कुरो। ड्यु रेस्पेक्ट प्रधानमन्त्री केपी शर्मा ओली, प्रधानमन्त्रीको नेतृत्वको यहाँले कुरा गर्नुभयो। उहाँको स्वास्थ्य त्यस्तो छ, यतिखेर कमान्डर तपाईँको त्यो अवस्थामा हुनुहुन्छ। संसारका अरू देशहरूमा यो अवस्थामा प्रधानमन्त्री भइदिएको भए त्यो के सोचिन्थ्यो होला कृपया। अनि स्वास्थ्य मन्त्रीको पनि, स्वास्थ्य मन्त्री मेरो मित्र पनि हुनुहुन्छ, तर आलोचना बजारमा बहुत ठुलो रूपमा छ, धेरै आलोचना भएको छ। यो के सोच्नुहुन्छ तपाईँहरू जस्तो आफ्नो कमान्डर त्यो अवस्थामा हुनुहुन्छ, देश यो हालतमा प्रवेश गरेको छ। एउटा बेलायतको अहिलेको भर्खरको कुरा म गर्छु यहाँलाई। बोरिस जोन्सनलाई पनि कोरोना भाइरसले समात्यो। बोरिस जोन्सन अगाडि अब उहाँले राजीनामा गर्नुपर्छ कि पर्दैन भन्ने मुद्दा उठ्न थालिसकेको छ, तर उहाँले म काम गर्न सक्छु त्यसकारण मलाई केही समय चाहिँ पर्खा है, 14 दिन कमसेकम 13-14 दिन भन्ने कुरा। स्वास्थ्य मन्त्रीको पनि त्यो
त्यहाँको स्वास्थ्य मन्त्रीलाई नि कोरोना भाइरसको कुरा आएको छ। त यस्तो अवस्थामा नि अलि नमिठो त महसुस गर्नु भएको छैन होला है तपाईँहरूले? कस्तो फिल गर्नुहुन्छ? मैले यो मानवीय पक्षलाई एउटा ख्याल गर्दै प्रधानमन्त्रीप्रति सम्मान दर्शाउँदै यो विषय एउटा जनको एउटा जिज्ञासाको रूपमा छ। यस्तो बेलामा हाम्रो कमान्डर यो हालतमा तैपनि उहाँको बारेमा भन्ने एउटा प्रश्न नि के फिल गर्नुभएको? पहिलो कुरो त के हो भने हाम्रो कमान्डर जो हुनुहुन्छ नि उहाँको जो मोरल यति हाई छ है। अनि उहाँले चाहिँ अब अस्ति मात्रै क्याबिनेट 4 घन्टा बस्नुभयो त्यो अवस्थामा पनि भने अब त्यसका सिपाहीहरूले के हो त भन्दा उसको इसारालाई बुझेर ब्यारिकेड तोड्ने कुरो हो। भनेपछि कहिलेकाहीँ युद्धमा के हुन्छ भने कमान्डर घाइते भयो भने उसलाई कुनामा राखेर उसलाई नै कमान्डर मान्दै के हुन्छ लडाइँ लडिन्छ, जितिन्छ। हेर्नुहोस्, तर अहिले हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको त्यस्तो होइन र उहाँ एकदमै हाई मनोबल भएको र बिरामी हुँदाहुँदै पनि जसरी उहाँ अहिले पनि हामीलाई निर्देशन गरिरहनु भएको छ त्यसले हामीलाई कहीँ पनि अप्ठ्यारो पर्छ भन्ने लाग्दैन। अब मुख्य कुरो कहाँनिर हो भने हामी आफ्नो जिम्मेवारीलाई राम्रोसँग पुरा गर्न सक्छौँ कि सक्दैनौँ हरेक मन्त्री परिषदको सदस्यले भन्ने कुरो हो। यो त स्वत त्यो सिपाहीले के हो भने हातमा बन्दुक छ, ट्रिगर दबाएन भने बुलेट त जान्न तपाईँको, अनि दुश्मनले त हान्छ नि त। भने त्यो सिपाही सचेत हुनु पर्यो र आफूले पाएको हतियारलाई उसले राम्रैसँग प्रयोग गर्न जान्नु पर्यो, उसँग त्यो कला हुनु पर्यो, आफू बज्दै उसले दुश्मनलाई सिद्ध्याउने कुरो नै हो यतिखेर। त्यो भएर मलाई चाहिँ त्यस्तो महसुस भएको छैन। हेर्नुहोस्, अर्को हाम्रो तपाईँले भने जस्तै स्वास्थ्य मन्त्री आलोचना धेरै भएको छ र मात्रै म यो विषय उठाउन चाहन्न थिएँ, किनभने किन उहाँले यो जिम्मेवारीलाई यो सहज ढङ्गले त्यही भन्दैछु मैले। अब के हुन्छ भने युद्धकालमा एकचोटि अध्यक्ष प्रचण्डले भन्नु भएको थियो, जसले आलोचनाबाट डराउनुहुन्न, जसले सबभन्दा काम बढी गर्छ आलोचना पनि त्यसैको हुन्छ। किन हुन्छ भने बढी काम गरेपछि कमी कमजोरी पनि हुन्छन् र अब म धेरै बोल्दा कहीँ न कहीँ कमजोरी हुनसक्छ। त त्यसलाई आम जनताले कसरी लिने भन्ने विषयवस्तु हो। त्यो भएर जसले केही गर्दैन त्यसले एउटै गल्ती गरे हुन्छ, त्यो केही नगर्ने गल्ती, कामै नगर्ने, मतलब उसलाई उसको आलोचना कहाँबाट हुन्छ, तैँले काम गरिनस् भन्ने नै हो। त्यो भएर यतिखेर जो जिम्मेवारी छ हाम्रो, हामी जसरी खट्छौँ अघि बढ्छौँ, त यतिखेर बाहिरबाट हेर्ने आँखाले त कमजोरी मात्र देख्छ। उसले सुझाव, सही सुझाव दिनु पऱ्यो नि त, यो गर भनेर। जसरी आलोचना भइरहेछ, त्यो आलोचनाको ठाउँमा तपाईँको यहाँ पुगेन है, यो गर्नुहोस् भनेर सुझाव आउनु पऱ्यो। त्यो सुझाव आएपछि हामी त्यसलाई अध्ययन गर्छौँ, त्यो उचित सुझाव छ भने त्यसलाई आत्मसात गरेर जाने कुरो पनि हो। त्यो भएर यो आलोचनाहरू त भइरहन्छन् अब, तर हामी आफ्नो कर्तव्य भुल्नुहुन्न, अघि बढ्नुपर्छ। तर एउटा कुरो ध्यान दिनुपर्छ हामीले, त्यो के हो भने किन मेरो आलोचना भएको छ, कहाँनिर कमजोरी हो मेरो भनेर आत्मसमीक्षा गर्दै त्यहाँ कमजोरी भएको छ भने त्यसलाई सच्याएर अघि बढ्नुपर्छ, महसुस गर्नु पर्यो त्यो सरोकारवाला व्यक्तिले। मन्त्रीजी, अब अर्को पार्ट नि भलै यहाँको मन्त्रालयसँग सम्बन्धित यो विषय छैन, तर ब्याङ्क छ, यतिखेर त्यो नागरिकहरू पीडित, यो अझ क्रम बढ्नेवाला छ। सरकार यो ब्याङ्कको बारेमा के सोच्छ? जस्तो राष्ट्रिय वाणिज्य ब्याङ्क छ, कृषि विकास ब्याङ्क छ, नेपाल ब्याङ्कहरूले काहीँ न काहीँ त्यो भूमिका निर्वाह गर्नुपर्ने, त्यो ऋणीहरूको बारेमा होला अथवा ऋण प्रवाह गर्ने सवालमा होला, यतिखेरको सवालमा। त्यस्तै गरी नेपाल टेलिकम छ, अरू आय आर्जन गर्ने सरकार संरक्षित सरकारको अनुदानमा चलेका विभिन्न संस्थाहरू छन्, उनीहरूले निर्वाह गर्नुपर्ने भूमिकाका बारेमा केही संयोजनकारी कसरी सोचिरहनु भएको छ तपाईँ? यो त सङ्कटको, यो मानवमाथि, मानव अस्तित्वमाथि खतराको यो घन्टी हो। यो मानिसले अलिकति आफूलाई महसुस गर्न सकेन भने
यो मानव जातिको अस्तित्वमाथि सङ्कट पैदा हुन सक्ने यति खतरनाक अवस्था पनि छ। भलै यो कसैले षड्यन्त्र गर्यो कि के गर्यो भन्ने पनि एउटा खोजीको विषय, रिसर्चको विषय बन्न थालेको छ। भलै त्यो भोलिका दिनमा खुलासा पनि हुँदै आउला। कतै यो विश्वको एउटा शक्तिशाली देशहरूको लडाइँको एउटा अस्त्रको रूपमा त यो प्रयोग भइरहेको छैन भन्ने पनि एउटा अध्ययनको विषय मानिसहरूले प्रश्न उठाउन थालेका छन्। त यो हाम्रो आन्तरिक अवस्था, यो आय आर्जन गर्न सक्ने, यथेष्ट आर्जन गरेका संस्थाहरूले निर्वाह गर्नुपर्ने भूमिका उप तपाईँको कमिटी के सोचिरहेछ, तपाईँ के सोचिरहनु भएको छ? पहिलो कुरो त कुनै पनि विषय उठिसकेपछि त्यसको पोजिटिभ नेगेटिभ अध्ययन हुन्छ। तपाईँले भने जस्तै कोरोना आइसकेपछि यो हो के, किन पैदा भयो, यस्तो पहिला पैदा भएको थिएन, यसको पछाडि के छ भन्ने कुरो एउटा अनुसन्धान हुने, अध्ययन हुने र तपाईँको विश्लेषण र संश्लेषण हुने कुरो भोलिका दिनमा होला। अब त्यो भइरहन्छ, इतिहासमा हुँदै पनि आएको छ। अब जहाँसम्म नेपाल सरकार अन्तर्गत चलेका सङ्घ संस्थाहरूले के भूमिका खेल्ने भन्ने कुरो छ, तिनले चाहिँ पोजिटिभ भूमिका खेल्नुपर्छ र त्यो भनेको जसरी नेपाल सरकार अहिले आफ्नो भूमिकामा छ त्यो भूमिकाभित्रै तिनीहरूलाई पनि हामीले के गरिरहेछौँ, विशेष गरी अर्थ मन्त्रालयले त्यसले खेल्नुपर्ने भूमिकाहरू के हो अध्ययन गरिरहेछ र त्यसलाई निर्देशन गर्छ। त्यो प्याकेजमै दिन्छ। त्यो निश्चित रूपमा त्यसले खेल्नुपर्छ भूमिका। त अहिले यस्तो अवस्थामा तिनीहरू सक्रिय नगरिकन, तिनलाई सक्रिय नपारिकन, तिनलाई भूमिका नदिइकन त तिनको आवश्यकता अरू बेला किन भन्ने आउँछ नि त। अरू बेला त अरूले, यतिखेर त हरेक तिनी मात्र होइनन्, निजी क्षेत्रमा भएका जो बैङ्कहरू छन् इत्यादि संस्थाहरू छन्, सङ्घ संस्था सबैको भूमिका के हो भने यति बेला निजी वा सरकारी भन्ने होइन कि सबै अहिले त राष्ट्र एक भयो भन्ने हो र त्योसँग गोलबन्द हुने र गोलबन्द भएर हामीले हाम्रो शत्रुलाई परास्त गर्ने बेला हो। त्यो भएर तिनको आफ्नो ठाउँमा सबैको भूमिका सुनिश्चित हुन्छ। एकदम ठिक विषय भन्नुभयो कि यहाँ त जनप्रतिनिधि हो, जनताबाट चुनिनुपर्ने। भोलिका दिनमा पनि यहाँलाई मैले जनताका लागि केही गरिनँ भने मलाई अप्ठ्यारो पर्न सक्छ है भन्ने ब्याकअप माइन्ड यहाँले दिमागमा राख्नु भएको छ। तर अर्थमन्त्री यस्तो मान्छे हुनुहुन्छ, न भूतो न भविष्यत भन्छ नि। अब उहाँको यताबाट म्याद पनि सकिसकेको छ, राष्ट्रिय सभा पनि चट भइसकेको छ, 2-4 महिनापछि उहाँ निवृत्त पनि हुने हो। उहाँ त्यति पोजिटिभ, उहाँका बारेमा न पब्लिकको धारणा राम्रो छ, न उहाँको पार्टीप्रति कुनै त्यत्रो महत्त्वपूर्ण जिम्मेवारी छ, सिद्धिदा पनि उहाँको केही जानेवाला छैन। त्यसकारण तपाईहरू नोक्सानमा नजानुहोस्, मेरो चाहिँ कामनाको मात्रै कुरा। त्यो अर्थमन्त्रीको भूमिकामाथि पनि मानिस प्रश्न गरिरहेछन्। कार्यकर्ता तहमा पनि बडा निराशा छ, मान्छे के गरिरह यत्रो। उसको बेलामा पनि उस समय पनि कम्युनिस्ट पार्टीका नेताहरूले कति महत्त्वपूर्ण काम गरे, तर अर्थ मन्त्रालयको भूमिकामाथि धेरै ठुलो प्रश्न उठिरहेछ कि यसकारण यसलाई अलिकति गम्भीर रूपमा लिनुभएको छ कि छैन, यो पनि म तपाईँको पार्टीकै हितको बारेमा सोचेर म यो विषय उठान गरे कृपया। अब यसो अर्थमन्त्रीलाई कसले कसरी बुझ्यो भन्ने कुरो आफ्नो ठाउँमा छ। अब न भूतो न भविष्यति भन्ने कुरो पनि नहोला। अब अहिले उहाँ पार्टीको सायद मलाई लाग्छ केन्द्रीय सदस्य नै हो है, उहाँ पार्टीसँग जोडिए मान्छे। त भविष्य पार्टीमा छ उहाँको, हुनुपर्छ, उहाँले सोचे पनि छ। त जहाँसम्म अब मन्त्री भने त उहाँ भोलि रहने नरहने त्यो अलग पाटो भयो, त्यसमा हामी पनि नरहन सक्छौँ। तर हामी जहाँ जिम्मेवारी छ त्यहाँ हुन्छौँ। उहाँको पनि आफ्नो ठाउँमा एउटा जिम्मेवारी छ र मेरो यो बिचमा जति व्यक्तिगत रूपमा पनि मैले जसरी उहाँसँग एउटा छलफल गरेँ, व्यक्तिगत अब बसेर मैले पोजिटिभ पाएको छु र यति बेला उहाँले जे भूमिका खेल्नु भएको छ त्यो पोजिटिभ छ। एउटा धारणा नेपालीहरूको कुनै व्यक्तिप्रति संस्थाप्रति बन्यो भने जहिले पनि त्यो नेगेटिभ बनिरहन्छ। उसले वर्तमानमा के गर्यो, कस्तो भूमिका खेल्यो भन्ने कुरो एनालाइसिस गर्दैन क्या, त्यसले विश्लेषण गर्नुपर्ने हुन्छ। अहिले अर्थमन्त्रीले जे भूमिका खेल्नु भएको छ त्यो एकदम सकारात्मक छ। अर्को सूचना सञ्चार मन्त्रीको हैसियतले पनि उहाँले अहिले चाहिँ
राम्रो भूमिका खेला देख्छु मैले र उहाँसँगको व्यक्तिगत छलफलमा पनि पोजिटिभ सोच भएको अहिले पाउँछु। हिजो के थियो मेरो सङ्गत भएको थिएन, अहिले सङ्गत किनभने उहाँ पार्टीकै नयाँ पर्नुभयो त्यस कारणले त्यो भएर मैले चाहिँ आश गरौँ उहाँबाट पनि। ठिकै छ, यहाँले हामीलाई समय दिनुभयो, यो व्यस्त समयका बावजुद पनि कार्यक्रममा आइदिनु भयो, यहाँलाई म हार्दिक धन्यवाद दिन्छु। यहाँले पनि मेरा विचारहरू राख्ने अवसर दिनुभयो। जनतामा मेरा विचारहरू सम्प्रेषण हुने भने नेपाल सरकारका विचारहरू हुने यतिखेर, र हामी आम नेपाली जनतामा के हो भने एक ढिक्का भएर लागौँ, यो दुश्मनसँग हामी विजय प्राप्त गर्न सक्छौँ। कुनै पनि अभाव हुन नदिन नेपाल सरकार र उद्योग वाणिज्य आपूर्ति मन्त्रालय एउटा प्रतिबद्ध छ। म यही हार्दिक अपिल गर्छु र तपाईँलाई पनि यो टेलिभिजन परिवारलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो लेखराज भट्ट, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री, नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य, 4बाट उहाँ कैलाली 4बाट निर्वाचित प्रतिनिधि सभा सदस्य। समसामयिक पछिल्लो कयौँ जनजिज्ञासाहरूलाई सम्बोधन गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।